आथे भनेपछि दुईटा चौकियाँ पुगे कि हाम्रो केसहरू यहाँ मिलापत्र गरेर कागजसागज गरेर जान्छौँ बनाउन कति खर्च लाग्छ के लाग्छ कति तनाव छ यार म मेरो केटाहरूको नाम पनि खोलाउँदिनँ कसले के गरेन म त्यो पनि भन्दिनँ होइन यहाँनिर सिसा फुट्या छ यहाँनिर चाहिँ एउटा यो फुट्या रहेछ होइन बेडसिटहरू यो सब तनाहरू चाहिँ अब हामीले किनिदिनु पर्छ यो नयाँ चेन्ज गराइदिनु पर्छ भनेछ अनि यहाँ सिसाहरू फुट्या छ Remelo Sakyo Tespachi, Yesto Vayo, Voli Palta Bahana. Good morning from Mama Gorai. Yanir bike on Ruya, say, Yoda, Yamama Gor, Eta Yaniro bike owner Mula. That's a banza. Yanir Yoda Kugur went to train while all that. Padra say, Chillu Dam is here. Chut the dam is. अनि हामीले चाहिँ आज के सोचेका थियौँ होइन के बनाउँछु भनेर हामी के गरेर निस्केका थियौँ के भयो यार काण्ड भयो झन् अनि हामी त यो काभ्रेको तल चौकीमा पो आएको छौँ अब यहाँनिर काम कुरो सकिसकेपछि झन् झन् यो हाम्रो होटेलको ओनर त यहाँ अब काम यहीँ सघाउने हिँड्दै यहाँ मिलापत्र गरेर कागजसागज गरेर जान्छौँ अनि कुरा गरौँला मास्तिर गएर बसेर कुरा गरौँला हामी जब यहाँ कागज गरेर हिँड्छौँ त्यति बेला मास्तिर गएर कुरा गरौँला है लुगाभरि ब्लडै ब्लड छ सबै काम कुरो चाहिँ सबै सकिसकेको छ अब बाइक पनि निस्किसक्यो हाम्रो यो त लगेकै थिएन अब गएर के अरे स्कुटर निकाल्नु छ यहाँ ल्याचे पनि लाग्यो पहिलोचोटि अनि हाम्रो दाई यहाँ हुनुहुन्छ मिलापत्र भइसक्यो हाम्रो दाईसँग दाईको नाम के दाई गोविन्द नेपाल दाईसँग पनि अब राम्रै छ हाम्रो त्यस्तो नराम्रो केही भएन अब जे भयो अब त्यो अन्जानमा भयो म मेरो केटाहरूको नाम पनि खोलाउँदिनँ कसले के गरेन म त्यो पनि भन्दिनँ होइन मैले त्यो भन्नु छैन मैले त्यो भन्ने भइदिएँ दाइ मैले तिनीहरूलाई मैले तान्न सक्थेँ होइन मलाई त्यो मेरो तिनीहरूलाई मैले त्यसरी थम्नेल नै राखिदिएँ त्यो कुराहरू मैले त्यसरी राखिदिएँ अनि भाइरल हुन्छ तर भोलि उनीहरूको अगाडि फ्यामिलीको अगाडि उनीहरूको केही अस्तित्व रहँदैन क्या त्यही भएर चाहिँ हामीले सबै कामहरू सक्यौँ अब दाई पनि खुसी हुनुहुन्छ धन्यवाद दाई राम्रोसँग मैले गरेँ हो तपाईँ भने होइन अब सयजना के अरे फ्रेन्ड बनाउनु हुँदा एकजना बनाउनु तर बेस्ट बनाउनु क्या एकदम छन् टन्ने साढे छन् भन अब हिजो उहाँहरूले होइन अब त्यस्तो भयो दुनियाँ भयो अनि हामीले चाहिँ फेरि त्यही होटेलै बस्नु पायौँ क्या बिकज अफ दाईहरूको कारणले क्या दाईहरूको कारणले गर्दा अब हुन्छ नि अरूले के गर्छ दाई होइन चौकिलो राखिदिन्छ दुनियाँ गरिदिन्छ तर हामी त्यही होटेलमा आएर बस्यौँ राम्रोसँग हाम्रो बिहान कुरा भयो राम्रो राम्रो कोलाबरेसन भयो कुराहरू राम्रो मिठो भयो खुसी लाग्यो अनि हाम्रो सरहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो है उहाँ यस्तो मिठो बोली जिन्दगी मैले भेटाएको थिएँ यस्तो मान्छेलाई कस्तोमा है अब यता चाहिँ कस्तो पर्ने यता त मलाई हिजो अब तपाईँ फुर्तिलाइज भनिदिएको थिएँ हिजो अर्को चाहिँ अब अहिले मैले भने नि उहाँ पहिल्यैदेखि त्यस्तै उसमा हुनुभएको अब अहिले समाज भन्छ ठिकै छ भनिहाल्नुहुन्छ नि ठिकै छ ओके गाइस अनि यहाँको भ्यू पनि हेरौँ एकचोटि है क्या मिठो भ्यू छ जहाँ हेरे पनि हुसु लागिरहेको छ सर हेर्न सक्नुहुन्छ बाटो यति राम्रो छ अनि यो बाटो चाहिँ मेलम्ची पनि जान्थ्यो है सुकुटे सुकुटेको सर्कट हो नगर बाटो डेढ घन्टा यो बाटो नगरकोटबाट नगरकोट यहाँ यता कुन्दा बेसी ल ठिक छ ल अनि गाउँमा बाइकहरू यस्तो चलिरहेको हुन्छ चट्ट दामी
होइन फ्यामिली ठिक छ. यो बाटो एकजना म गाडी लिएर गएको थिएँ कि दाइ बोलेर के यही बाटोहरूबाट अनि यही केही देखिँदैन अलिअलि जति देखिन्छ यति छ है. अब हाम्रो बाइक यहाँनिर छ यसमा पनि पेट्रोल छैन. ओ बाहुन भाइ पेट्रोल खै यो भाइलाई बाहुन भन्छ क्या हामीले होइन नि त्यो रमाइलो गरेको थियो भाइ होइन त्यो बुझ्नुपर्छ क्या तिमीले है. म फेरि म त्यो क्रेडिट लिन चाहन्न भाइ लगाइस. अब माथि के हुन्छ चार्जरहरू पनि केही छैन चार्जरको टाउको मात्रै छ पावर ब्याङ्कहरू पनि छैन. अब गएर चाहिँ त्यो सबै कुरोहरू अब कहाँ पुग्यो त्यो अब भेट्नेवाला त छैन नयाँ किन्नु पर्छ चार्ज पनि छैन. हामी अब कहाँतिर गएर भेट्छौँ है सबै काम सल्टाएर भेटौँ ल. अब After 5 hour, scooter police chalky, bada nikali pachi. खोल्दैछ सबै कुरो नाङ्गै भइसक्यो. यो चाहिँ हामीसँग थियो यही हालिदिन लाग्यो होइन यहाँनिर अर्को खोल्दैछ त्यो चाहिँ दाङदुङ गयो सबै. अब यो बनाउन कति खर्च लाग्छ के लाग्छ कति तनाव छ यार. अब त्यो भाइजरको त्यतिकै महँगो यो यस्तो डिजल लगाइरहेछ. अनि हामी त्यो के अरे चौकीमा गएर कुरासुरा गरेर सबै कुरा मिलापत्र गरेर आयो अनि त्यहाँबाट हामी यताउति गर्दा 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 बल्ल बल्ल हामी काठमाडौँ आइपुग्यो. आएर अब यो कामसाम सबै सकाउनु छ यो काम सकाएर यो के अरे स्कुटर चाहिँ हामीले लगेर कुर्ता दिनुपर्छ. सुशान्त भाइले पनि मैले बोलाइसकेँ अब है भनेको ऊ आउँछु भनेको छ अनि यो चार्टसुट बनाएर दिन्छौँ अनि त्यसपछि हाम्रो के भएको छ अनि त्यो अहिले यो काम सकिसकेपछि अनि त्यसपछि हाम्रो त्यहाँको बारेमा हामी कुरा गर्छौँ है त. हामी चाहिँ त्यो के अरे नगरकोटबाट निस्क्यौँ क्या राति. अब त्यो डाङडुङ यता तोडफोड हुँदाखेरि रुपेशको हात काट्यो होइन. हात काटिसकेपछि अब रुपेशलाई हस्पिटल लानुपर्छ भनेर यताउति गरेर हस्पिटल लाँदैथ्यौँ अनि स्कुटर चाहिँ सुदीपले चलाएको थियो. त्यो सुदीपलाई अब स्कुटर म चलाउँछु भन्दै थिएँ त्यत्तिकै हाम्रो एक्सिडेन्ट भयो. स्कुटर त्यो सानो खाल्टोमा छिरेर स्कुटर लड्यो हामी लड्यौँ सुदीप भाइ पनि लड्यो दिपेश पनि लड्यो म पनि लड्यो तिनजना थियो होइन. तिनैजना लडिसकेपछि स्कुटर ल्याङ्ङ भएको थियो अनि स्कुटर चाहिँ उता काभ्रेको चौकी होइन यता नगरकोटको चौकीमा लग्यो अनि एनएस त्यो जुन हाम्रो उमेश भाइको बाइक चाहिँ त्यो चाहिँ यता काभ्रेपट्टिको चौकीले हेरिरहेको थियो भनेपछि दुईवटा चौकीमा पुग्यो कि हाम्रो केसहरू अनि काभ्रेमा नि गयो यताउति अब गरेर मिलाइयो अनि यता आयो नगरकोटमा त्यहाँ पनि यताउति गरेर मिलाइयो. अब पैसा त कुरै नगरौँ वाइल्ड गएको छ होइन पैसा कुरा गरेर काम छ होइन त्यो सुनाउनु नि सुनाउँदिनँ म. अनि हामीसँग त्यो मिलापत्र गरेको कागजहरू हेर्न सक्नुहुन्छ कागजहरू यो मिलापत्र गरेर हामीले ल्याप्चे हानेर आएको उमेश भाइको र मेरो यो फोटो पनि हेर्नु. हामीले ल्याप्चे हान्यौँ चट्ट अनि रमाइलो यताउति काम त सकियो नि त जे भएन हाम्रो हामी त्यहाँ फसेनौँ हामी निस्क्यौँ हाम्रो लागि त्यही ठुलो कुरो थियो. स्कुटर अब त्यो मैले भाइजरहरू चेन्ज गरिदिएँ भाइजर चेन्ज गरेर पठाइदिएँ त्यो माथि अलिअलि स्क्र्याच थियो त्यो पनि बनाइदिनु पर्ने थियो त्यो पछि बनाइदिउँला भनेको थिएँ भाइलाई मैले. अब कहिले काहीँ घटनाहरू भइरहेको हुन्छ त्यो घटना भयो भन्दैमा आत्तिनु नि हुन्न होइन अनि पावर छ भनेर मातिनु नि हुन्न. After 12 days, Rupesh Senga, hospital ma. One game. यहाँनिर हात यस्तो छ यो हातलाई चाहिँ अब यो टाँगा खोल्नुपर्छ यो धेरै दिन भइसक्यो कति दिन भयो 12-13 दिन भयो. यहाँनिर फोटो छ अहिले त्यो टाँगा खोल्ने बेलामा हेर्नुपर्छ कस्तो रहेछ त्यो हेर्थ्यौँ काम अब लगभग सक्यो होइन. अब मान्के यस्तै यो खोल्न बाँकी छ यो खोलेपछि हेरौँ कस्तो रहेछ है त. ल यही यही यति है ठिक छ नि. अब यति यो टाँगो काट्नु सधैँ हामी निस्किनुपर्छ अब टेन्सन छैन केटा ठिक भइसक्यो. अब ठिक छ अब यो चाँडै हाल्नुहुन्छ टेन्सन छैन.